नमस्कार जो जो लप्पा एवं स्वागतम नेपाल भाषा का निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम एक सय छ दशमलव छ मेगाहरुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावक विद्यार्थी एवं श्रोता महानुभावहरूमा सधैँको बिहिबार चाहिँ आज पनि म तपाईँहरूको सामाजिक शिक्षक बहादुर सिंह यहाँहरू समक्ष रेडियो शिक्षा कार्यक्रम मार्फत उपस्थित भएको छु विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा दसको सामाजिक अध्ययन एकाइ पाँच पाठ नौ लिएर म तपाईँहरू समक्ष आएको छु विद्यार्थी भाइ बहिनीहरू गएको गएको बिहिबार भी हामीले एकाइ सात र आठका बारेमा छलफल गरेका थियौँ मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले निर्वाचन प्रक्रिया र निर्वाचनमा नागरिकले खेल्नुपर्ने भूमिकाहरूको बारेमा प्रष्ट हुनुभयो होला विद्यार्थी भाइ बहिनीहरू अस्तिको पाठ चाहिँ अस्तिको दिन झैँ आज पनि तपाईँहरू आफ्नो आवश्यक शिक्षा शैक्षिक सामग्री लिएर रेडियो सेट सामु तयारी अवस्थामा बस्नुभएको होला विद्यार्थी भाइ बहिनीहरू आज हामी पाठ नौ मानव अधिकार र रा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूको बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू यस पाठमा हामी मानव अधिकार भनेको के हो मानव अधिकारको सुरुवात कहिलेदेखि भयो त्यसै गरी मानव अधिकार र मौलिक अधिकार बिच के भिन्नता छ अनि हाम्रा मानव अधिकारहरू के के हुन् कतिवटा छन् र नेपालमा मानव अधिकार सम्बन्धी काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूको बारेमा छोटो छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू अब हामी पाठ्यवस्तुतिर अगाडि बढौँ विद्यार्थी भाइ बहिनीहरू हामीले कक्षा नौको एक्काइ पाँचमा हाम्रा मौलिक हकको बारेमा पढेका थियौँ अर्थात नेपालको संविधान भाग तिनमा हाम्रा मौलिक हकहरू सम्बन्धी व्यवस्था गरेको छ ती मौलिक हकहरू जम्मा एकतिसवटा रहेका छन् ती, रहे ती मौलिक हकहरूभित्र कतिपय मानव अधिकारहरू पनि समेटिएका छन् तसर्थ विद्यार्थी भाइबहिनीहरूलाई म मौलिक हकको बारेमा पढिसकेपछि त्यसैको विस्तृत रूपमा मानव अधिकारलाई बुझिदिन हुन म अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरू अब हामी मानव अधिकार भनेको के हो मानव अधिकारको अवधारणा र विकासक्रमको बारेमा अगाडि बढौँ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण मानव समुदायको हरेक सदस्यकोमा निहित अधिकारलाई मानव मानवाधिकार भनिन्छ अर्थात् मानवको व्यक्तित्व विकासको लागि आवश्यक पर्ने सम्पूर्ण अधिकारहरू नै मानव अधिकारहरू हुन् अधिकार जसले एउटा जैविक मानवलाई मानव, मानव बनाउनमा ठुलो भूमिका खेल्छ यस परिभाषालाई अन्तर्राष्ट्रिय कानुनले प्रस्तुत गरेको हो प्रत्येक मानिसमा जाति भाषा धर्म लिङ्ग अपाङ्गता राष्ट्रियता तथा सामाजिक र आर्थिक अवस्था राष्ट्रिय सिमाना आदिको आधारमा भेद आदिको आधारमा भेदभाव बिनाको व्यवहार लगायतका पक्ष मानव अधिकारभित्र पर्छ अर्थात कुनै पनि मानिसलाई कुनै पनि मानवलाई उसको जाति भाषा धर्म संस्कृति लिङ्ग अपाङ्गता राष्ट्रियता एवं उसको सामाजिक आर्थिक राजनीतिक एवं राष्ट्रिय सिमानाका आधारमा भेदभाव गर्नु हुँदैन भन्ने व्यवहार मानव अधिकारभित्र पर्दछ मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिला तत्कालीन अमेरिकी अमेरिकी राष्ट्रपति फ्राङ्कलिन डी रुजबेलकी पत्नी इलेनोर रुजबेलले सन् उन्नाइस सय अडतालिस डिसेम्बर दसमा यिनले ल्याएकी हुन् अर्थात् द्वितीय विश्वयुद्धको समाप्तिपछि विश्वमा भएको जाति भाषा धर्म संस्कृति लिङ्ग अपाङ्गता सामाजिक आर्थिक सांस्कृतिक एवं राष्ट्रियताका आधारमा भएको अमानवीय क्रियाकलापहरूको अन्त्यको लागि भेदभावको अन्त्यको लागि असामा असामान्य व्यवहारको अन्त्यको लागि अर्थात् समान व्यवहार नभएको कारणले उनले इलेनोर रुजबलले सन् उन्नाइस सय अडतालिसमा मानव अधिकार सम्बन्धी अवधारणा पत्र संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत गरिन् र संयुक्त राष्ट्र संघको महासभाले उक्त अवधारणा पत्र पारित गरी मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र सन् उन्नाइस डिसेम्बर अडतालिस का दिन पारित गरेको थियो त्यही घोषणापत्र अनुसार पारित भएको दिनलाई हामी अर्थात् डिसेम्बर दसलाई अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका रूपमा मनाउने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू इलेनर रुजबेल्ट जुन अमेरिकाको नागरिक थिइन् उनी र आदर्श नारी थिइन् उनले आफ्नो जीवनको लामो समय अधिकार सम्बन्धी खोज अनुसन्धानमा बिताइन् पृथ्वीमा जन्मिएका प्रत्येक मानिसको स्वतन्त्रता स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भन्ने उनको सोचाइरहेको थियो आफ्ना अधिकारहरू उपयोग गर्दा अरूको गर्दा अरूलाई बाधा पार्नु हुँदैन अर्थात् अधिकारको प्रयोग गर्दाखेरि कर्तव्यहरूप्रति सचेत रहनुपर्छ भन्ने मान्यता रहेकी इलेनोर रुजबेल्ट एक असल एवं असल अमेरिकी नागरिक थिइन् मानिस मानिस मानिसबिच जात जाति वन लिङ्ग समुदाय क्षेत्र धर्म पेसा आदिका आधारमा भेदभाव गर्नुहुन्न भन्ने विषयमा पहिलेदेखि नै इलेनोर रुजवेल्ट आफ्ना विचारहरू रु व्यक्त गर्दै आएकी थिएन् विद्यार्थी भाइ बहिनीहरू उनको लामो अनुभव र अध्ययन अनुसन्धानपछि उनले मानव अधिकार सम्बन्धी घोषणापत्र तयार गरिन् उनले यो घोषणापत्रलाई संयुक्त राजसङ्घको महासभामा पेश गरिन् र दस दिसम्बर उन्नाइस सय अडतालिसका दिन उनको यो घोषणापत्र संयुक्त राजसङ्घको महासभाबाट पारित भयो त्यसपछि त्यसपछि उनले उनी मानवाको जन्मदाताका नामले विश्वभर चर्चित भइन् जसले मानव अधिकारको क्षेत्रमा ठुलो योगदान गरेकी थिइन् अर्थात् इलेनोर रुजवेलले विश्वका सम्पूर्ण नागरिकहरूले मानव अधिकारप्रति सचेत रहने मौका पाए जुन योगदान इलेनोर रुजवेलले दिएकी थिइन् प्रत्येक देशमा निर्माण हुने संविधानमा मौलिक हकहरूको व्यवस्था गर्नको लागि पनि अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्रले सहयोग गरेको छ त्यसै गरी सबै देशका सरकारहरूलाई कानुनी राज्यको स्थापना गर्न विधिको शासन स्थापना गर्न यस कार्यले अथवा यस घोषणापत्रले जोड दिएको छ विद्यार्थी भाइ बहिनीहरू हामीले मानव अधिकार भनेको के हो यो कसरी आयो अथवा कसले यसको यो घोषणापत्रलाई ल्यायो भन्ने सम्बन्धी छलफल गऱ्यौँ अब हामी मानव अधिकार र मौलिक अधिकार अधिकारबिच के भिन्नता रहेको छ अर्थात् मानव अधिकार र मौलिक अधिकार भनेका के हुन् यिनीहरू बिचको तुलना अथवा भिन्नता के छ यस सम्बन्धी छलफल गर्ने छौँ विद्यार्थी भाइ बहिनीहरू मानव अधिकार र मौलिक अधिकार बिच निम्न किसिमको भिन्नता रहेको छ विद्यार्थी भाइ बहिनीहरू मानव अधिकार एउटा व्यापक अभिव्यक्ति हो भने मौलिक अधिकार अपेक्षाकृत त्योभन्दा सूक्ष्म अभिव्यक्ति हो अर्थात् मानव अधिकार विश्वव्यापी हुन्छ भने मौलिक अधिकारहरू मौलिक हकहरू राष्ट्रव्यापी हुन्छ मौलिक मौलिक अधिकारमा सीमित अधिकारहरू हुन्छन् अर्थात् मानव अधिकारको आधारमा मौलिक अधिकारहरू बन्ने गर्छ मानव अधिकार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत अन्तर्गत बढ्दछ भने मौलिक अधिकार, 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 अधिकार राष्ट्रिय कानुन अन्तर्गत पर्दछ त्यसै गरी मौलिक अधिकारलाई नागरिक अधिकार संवैधानिक अधिकार र मूलभूत अधिकार भन्ने चलन पनि रहेको छ भने मानव अधिकार सबै राष्ट्रमा समान रहन्छन् तर मौलिक अधिकारहरू राष्ट्रअनुसार फरक फरक हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू स्पष्ट हुनुभयो होला मानव अधिकार युनिभर्सल विश्वव्यापी एउटै किसिमको हुन्छ भने मौलिक हकहरू मानव अधिकार अधिकारको आधारमा प्रत्येक राष्ट्रले छुट्टा छुट्टै व्यवस्था गरेको हुन्छ तसर्थ मौलिक अधिकार र मानव अधिकार भिन्न कुरा हुन् विद्यार्थी भाइ बहिनीहरू अब हामी मानव अधिकारभित्र के के कुरा छन् त यसको बारेमा सामान्य छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू संयुक्त राष्ट्रसङ्घको महासभाले सन् उन्नाइस सय अडतालिस डिसेम्बर दसका दिन पारित गरेको अन्तर्राष्ट्रिय मानव मानवाधिकार घोषणापत्रमा उल्लेख भएका तिसवटा निम्न अनुसार छन् विद्यार्थी भाइ बहिनीहरू अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्र अर्थात् मानव अधिकारहरू निम्न अनुसार छन् जुन संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको थियो यिनीहरूलाई निम्नअनुसार म संक्षेपमा उल्लेख गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरूले टिपोट होला एक नम्बरमा सबै स्व स्वतन्त्र जर्मन्छन् र समान हुन्छन् दुई नम्बरमा कसैलाई कुनै पनि आधारमा विभेद गर्न पाइँदैन तिन नम्बर धारा तिनमा सुरक्षित रूपमा बाँच्न पाउने अधिकार हुन्छ धारा चारमा दासत्व विरुद्धको अधिकार हुन्छ धारा पाँचमा यातना विरुद्धको अधिकार हुन्छ धारा छमा मानिस जहाँ भए पनि अधिकार समान हुन्छ धारा सातमा कानुनको अगाडि सबै समान हुन् धारा आठमा कानुनद्वारा अधिकार संरक्षण हुन्छ धारा नौमा बिना कसुर थुनामा राख्न नपाइने र रा देश निकाला गर्न नपाइने धारा दसमा कानुनी उपचारको अधिकार हुने धारा एघारमा कसुर प्रमाणित नभएसम्म निर्दोष मानिने धारा बाह्रमा गोपनीयताको अधिकार धारा तेह्रमा देशभित्र आवाजावतमा स्वतन्त्रता त्यसै गरेर धारा चौधमा आफू सुरक्षित हुन जहाँसुकै जान पाउने धारा पन्ध्रमा नागरिकताको अधिकार धारा सोह्रमा विवाह गर्ने र परिवार बनाउने अधिकार धारा सत्रमा आफ्नो सम्पत्तिमाथिको अधिकार धारा अठारमा धार्मिक स्वतन्त्रता धारा उन्नाइसमा अभिव्यक्ति स्वतन्त्रता धारा बिसमा भेला र संगठित हुने अधिकार धारा एक्काइसमा मत दिने अधिकार धारा बाइसमा सामाजिक सुरक्षाको अधिकार धारा तेइसमा काम र न्यायचित ज्यालाको अधिकार धारा चौबिसमा निश्चित समयको कामपछि विश्राम र मनोरञ्जन गर्न पाउने अधिकार धारा पच्चिसमा गास बाँस र अशक्तहरूका लागि हेरचाहको अधिकार धारा छब्बिसमा शिक्षाको अधिकार धारा सत्ताइसमा आफ्नो सिर्जनाको प्रतिलिपि अधिकार धारा अठाइसमा अधिकारको उपयोग उपभोग धारा उन्तिसमा अरूको अधिकारको हनन गर्न नगर्न नगर्ने दायित्व धारा तिसमा मानव अधिकार उल्लङ्घन नगर्ने यसरी मानव अधिकारहरू तिसवटा रहेका छन् विद्यार्थी भाइ बहिनीहरू हाम्रो पाठ्य पुस्तकले हाम्रो पाठ नौमा उल्लेख भएका महत्त्वपूर्ण आठवटा मानव अधिकारहरू यी तिसवटा मा तिसवटा मानव अधिकारमध्ये आठवटा मानव अधिकारहरू अति महत्त्वपूर्ण छन् जसलाई हाम्रा मौलिक हकहरूले पनि समेटेको छ समग्रमा यी तिसैवटा मानव अधिकारहरूलाई कुनै न कुनै रूपमा हाम्रा मौलिक हकहरूले मौलिक अधिकारहरूले समेटेको भए तापनि यी आठवटा जुन म प्रस्तुत गर्न गइरहेको छु तिनको व्याख्या आठवटा मानव अधिकारहरू जो चाहिँ हाम्रो जीवनसँग हामीसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन् हरेक क्षेत्रमा यी यिनीहरू हाम्रो व्यवहारमा गाँसिएका हुन्छन् तिनीहरूलाई म यहाँ तपाईँहरूसँग समक्ष प्रस्तुत गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू सन् उन् उन्नाइस सय अडचालिस डिसेम्बर दसमा संयुक्त राजसंघको साधारण सभाले मानव अधिकारको विश्वव्यापी घोषणापत्र अनुमोदन गरेको थियो अर्थात् पारित गरेको थियो यस घोषणापत्रमा निम्नअनुसारका महत्त्वपूर्ण आठवटा अधिकारहरू रहने कुरा रहने व्यवस्था गरेको छ हुन त महत्त्वपूर्ण तिसवटा अधिकारहरू छन् तीमध्ये अधि केही महत्त्वपूर्ण आठवटा अधिकारहरू म तपाईँहरूलाई भन्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू त्यो घोषणापत्रको धारा एकमा छ सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र हुन्छन् हामीले अघि भनिसकेँ मैले भनिसकेँ सबै स्वतन्त्र हुन्छ जन्मन्छन् र समान हुन्छन् यसलाई व्याख्या गर्ने क्रममा सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र हुन्छन् ती सबैको समान प्रतिष्ठा र अधिकार हुन्छ उनीहरू विवेक शक्ति र अन्तस्करणले युक्त भएकाले प्रत्येकले परस्परमा भातृत्वको भावना लिएर व्यवहार गर्नु पर्छ यो स्वतन्त्रको हक अन्तर्गत यी कुराहरू उल्लेख गरिएका छन् त्यसै गरी धारा दुईमा मैले भने चाहिँ से कसैलाई पनि कुनै पनि आधारमा विभेद गर्न पाइँदैन अर्थात् जाति वण लिङ्ग भाषा धर्म राजनीतिक आस्था वा अन्य मत राष्ट्रियता सामाजिक अवस्था उत्पत्ति सम्पत्ति वा अरू कुनै मर्यादामा का आधारमा भेदभाव नगरी प्रत्येक व्यक्तिलाई यस घोषणापत्रमा उल्लेखित अधिकार र स्वतन्त्रताको अधिकार हुनेछ यसका अतिरिक्त चाहे कुनै देश स्वतन्त्र होस् वा संरक्षित स्वशासन रहित वा सीमित सम्प्रभुता भएको होस् त्यहाँका व्यक्तिहरूमा राजनीतिक क्षेत्रीय वा अन्तर्राष्ट्रिय स्थितिका आधारमा भेदभाव गरिने छैन त्यसैले धारा तिनमा छ प्रत्येक व्यक्तिलाई वैयतिक स्वतन्त्रता र आत्मसु शुरु, सुरक्षाको अधिकार हुनेछ चा। धारा चारमा छ चा। दासत्व विरुद्धको अधिकार अर्थात् बधुवा वा दास बनाई कसैलाई पनि राखिने छैन दासत्व र दास, दास दासीको व्यवहार व्यापार पूर्ण रूपमा निषेध गरिएको छ त्यसै गरी धारा पन्ध्रमा छ नागरिकताको अधिकार प्रत्येक व्यक्तिलाई राष्ट्रियताको अधिकार हुनेछ कसैलाई पनि मनोमानी ढङ्गले उसको राष्ट्रियताबाट वञ्चित गरिने छैन न त राष्ट्रियता परिवर्तन गर्ने अधिकारबाट निषेध गरिने छ त्यसै धारा सोह्रमा छ विवाह गर्ने र परिवार बसाउने अधिकार अर्थात् जाति राष्ट्रियता वा धर्मको भेदभाव बिना उमेर पुगेका महिला र पुरुषलाई आपसमा विवाह गर्ने तथा परिवार बसाउने अधिकार छ विवाहको विषयमा वैवाहिक जीवन वा तथा विवाह विच्छेदका विच्छेदमा तिनीहरूलाई समान अधिकार हुने छ त्यसै गरी धारा छब्बिसमा शिक्षा सम्बन्धी अधिकार छ शिक्षा सम्बन्धी अधिकार अन्तर्गत शिक्षा कम्तीमा प्रारम्भिक र वा आधारभूत अवस्थामा नि शुल्क र अनिवार्य हुनेछ प्राविधिक र व्यावसायिक शिक्षा सर्वसुलभ हुनेछ उच्च स्तरको शिक्षा योग्यताका आधारमा सबैलाई समान रूपले उपलब्ध हुनेछ छोराछोरीलाई दिने शिक्षा रोज्ने अधिकार आमा बुवालाई हुने छ त्यसै गरी धारा उन्तिसमा अरूको अधिकारको हनन नगर्ने दायित्व उल्लेख गरिएको छ यस अन्तर्गत धारा उन्तिस हाम्रो अधि आफ्नो अधिकार र स्वतन्त्रताको उपयोग गर्दा प्रत्येक व्यक्तिले अरूको अधिकार र स्वतन्त्रताप्रति आदर गर्नुपर्ने हुन्छ अथवा आदर गर्नुपर्ने छ भन्ने व्यवस्था धारा उन्तिसमा गरिएको छ विद्यार्थी भाइ बहिनीहरू हामीले मानव अधिकार र यसमा उल्लेख भएका व्यवस्थाहरू विभिन्न अधिकारहरूको बारेमा यहाँ छलफल गऱ्यौँ यसको बारेमा तपाईँहरू प्रश्न हुनुभयो होला अब हामी मानव अधिकार अधिकारको संरक्षणकालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको भूमिका सम्बन्धी सामान्य छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू ने नेपालमा मानव अधिकारसँग सम्बन्धित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूमा निकायहरूका गतिविधिहरू प्रभावकारी रहेका छन् ती निकायहरू मानव अधिकारका उल्लङ्घनका घटनाहरूमा खबरदारी गर्ने सचेतना अभिवृद्धि गर्ने मानव अधिकार मूल्य मान्यताको प्रचार प्रसार गर्ने कार्यमा संलग्न रहेका छन् मानव अधिकार संरक्षणमा संलग्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूको भूमिका लाई हामी यस प्रकार उल्लेख गर्न सक्छौँ एक नम्बरमा राष्ट्रिय मानव अधिकार आयोग यसलाई हामी संवैधानिक आयोगको रूपमा पनि चिन्छौँ राष्ट्रिय मानव अधिकार आयोग नेपालको एक संवैधानिक निकाय हो यस आयोगको स्थापना विक्रमसम्भ दुई हजार सन्ताउन्न सालमा भएको हो यस आयोगले यस निकायले मानव अधिकार सम्बन्धमा कार्य गर्दै आइरहेको छ सबैका लागि गौरव समानता र न्याय अथवा डिडिनिटी इक्वालिटी र जस्टिक्स यस संस्थाका मूल नाराहरू हुन् दुई नम्बरमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक नेपालको मानव अधिकार र मौलिक हकको सवालमा लामो समयदेखि क्रियाशील यस संस्थाको स्थापना सन् उन्नाइस सय अठासीमा भएको हो अनौपचारिक क्षेत्रमा संलग्न मानिसहरूको मानव अधिकारको रक्षा गर्ने उद्देश्यले उद्देश्य राखी स्थापना भएको यस संस्थाले हरेक वर्ष मानव अधिकार वर्ष पुस्तक प्रकाशित गर्दै आइरहेको छ यस संस्थाले मानव अधिकार तथा मौलिक हक स्थापनाका लागि नेपाललाई सहयोग गर्दै आइरहेको छ यसै गरी अर्को छ एमनेस्टी इन्टरनेसनल मानव अधिकारका क्षेत्रमा संलग्न यो एक अन्तर्राष्ट्रिय संस्था हो यो संस्थाको स्थापना सन् उन्नाइस सय एकसट्ठीमा बेलायतमा भएको बेलायतको लन्डनमा भएको थियो मानव अधिकार उल्लङ्घनका घटनालाई रोक्न र मानव अधिकारबाट विमुख भएकाहरूलाई न्याय प्रदान गर्न यस संस्थाले अवनरत रूपमा काम गर्दै आइरहेको छ यस संस्थाले यातना विरुद्धको अभियान सञ्चालन गरे बाबत सन् उन्नाइस सय सतहत्तरमा नोबेल शान्ति पुरस्कार र सन् उन्नाइस सय अठहत्तरमा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गरेको थियो यसै गरी मानव अधिकारको क्षेत्रमा माइती नेपाल सिबिन रेड क्रस जस्ता संस्थाहरूले पनि कार्य गरिरहेका छन् विद्यार्थी भाइ बहिनीहरू हामीले आज मानव अधिकारको को बारेमा छलफल गऱ्यौँ मानव अधिकार र नेपालमा कार्यरत यससँग सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूको बारेमा छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरूले मानव अधिकार भनेको के हो मानव अधिकार र मौलिक हकबिच के भिन्नता छ र हाम्रा मानव अधिकारहरू के के हुन् अथवा कतिवटा छन् भन्ने कुरा सम्बन्धी प्रश्न भयो हुनु भयो हुनुभयो होला विद्यार्थी भाइ बहिनीहरू आजको निर्धारित समय सकिएको जानकारी प्राप्त भएको छ तपाईँहरूले यस समयमा सक्रिय सहभागिता गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथै आगामी हप्ता यही समयमा म तपाईँहरूलाई भेट्ने जानकारी गराउँदै आजलाई बिदा हुन्छु हस्त नमस्कार शुभ दिन धन्यवाद